दाइ दाइ हेलो हेलो बवाल खतरा फिल छ यहाँ चाहिँ हाम्रो देश त्यहाँ त्यतिको वार्म अप चाहिँ हुनुपर्छ है कुदाउनलाई राइड हुँदैछ हामी चाहिँ आज यता कता भन्छौँ माथि सुन्दर जलबाट माथि जाँदैछौँ हाम्रो सफरले छ हाम्रो यो ट्रेक स्ल्यास छ जाइन्ट रेन छ ट्रेक स्ल्यास जेनेरेसन 6 छ मेरो चाहिँ 5 हो यो हाम्रो स्कट रेन्सन छ बवाल मजा आउँछ अब दामी छ यहाँ अहिलेसम्म चाहिँ बवाल छ खतरा भइरहेछ अब दामी छ ल है त गाइजहरू फाइनली आइपुग्यो हामी यहाँ रोल चाहिँ कुने गाउँ रे शिवपुरी पिक रे विष्णुद्वार ओक्रेनी फुल डिटेल छ काले भन्ज्याङ है त काले भन्ज्याङबाट आयो यहाँ हामी यो गाइजहरू अब रेडी हुन्छ अब हाम्रो केटाहरूको हतियार बवाल मजा आउने वालामा चाहिँ त केटा आवाज त्यहाँ त्यतिको वार्म अप चाहिँ हुनुपर्छ है कुदाउनलाई उता शिवपुरी पिक जाने बाटो हामी विष्णुद्वारतिर चाहिँ लागिरहेको हामी चाहिँ यो साइड भनौँ न हो तर अलिकति हामी यो साइडबाट झर्छौँ विष्णुद्वार पुग्दैन हामी डाँडा गाउँबाट झर्ने नि ए विष्णुद्वार होइन बागद्वार कहाँ छ भाइ बागद्वारै छैन यही बागद्वार ए भनौँ न यसको तल तलबाट हामी झर्छौँ है तिमीहरूले एउटा ट्रेल थाहै छैन होला म तिमीहरूलाई त नयाँ ट्रेल लग्छु आज दाइले त नयाँ ट्रेल पो लाने भने एउटा नयाँ ट्रेल खतरा छ फिनाले लिगुरे जस्तो छ त्यो एउटा ठाउँ दाजु त्यो चाहिँ आई थिङ्क उकालै छ क्या लाइक अपिल छ हामी त त्यो शिवपुरी बागद्वारहरू अलिकति पिक्ने जस्तो होइन लाइक 23 है 24 अनि त्यो बागद्वारको त्यो पानी आउँछ नि त्यो जुन बाघको मुखबाट अनि त्यहाँदेखि चाहिँ एकदमै रमाइलो ट्रेलहरू चाहिँ अलिकति स्टेयर्सहरू छ लाइक सबै मिक्स अफ हुन्छ नि सिङ्गल ट्र्याक अनि मिक्स अफ एभ्रिथिङ अनि त्यस पछाडि त्यो नागे गुम्बा झर्नुभन्दा अगाडि चाहिँ हामी त्यहाँबाट चाहिँ हामी लेफ्ट लिएर अलिकति तिमीलाई पनि थाहा छ है त्यो बाटो त्यही होला तारे उता डाँडा गाउँमै झर्छ नि त्यहाँबाट एउटा सायद एनी वे लेस सी होइन तर जस्ट यो ट्रेल चाहिँ अति भवा छ भन्दाखेरि We are ready to roll now. Let's go. ए ला पानी बोक्यो ला पानी चाहिँ बिर्सेछ नि ल गाइजहरू यो चाहिँ आज फर्स्ट टाइम मेरो चाहिँ केटाहरू चाहिँ आइसक्यो हो दिनेशको र मेरो फर्स्ट टाइम होला दामी रहेछ केटाहरूलाई के अरे माथि मुस्ताङ कि के याद आयो भन्थ्यो होइन केटाहरूलाई कहाँ मुस्ताङ कि के याद आयो भन्थ्यो त तल गाइजहरू मैले चाहिँ ज्याकेट खोलिदिएँ गर्मी भएर क्या अपिल छ दामी छ यो चाहिँ अहिले लगभग 21-22 मिटरको हाइटमा छ गाइजहरू यहाँ चाहिँ अलिकति तेर्सो उकालो प्रायः चाहिँ उकालै छ अलिअलि ओह्रालो अहिले गर्मी भएर ज्याकेट खोलेको कुद्दाखेरि त चिसो जस्तो हुँदो रहेछ गाइजहरू दिनेश हाम्रो दिनेश र म जाँदैछौँ हामी 4 जना गाइजहरू उकालो पनि छ क्या यसमा चाहिँ ठाउँमा चाहिँ ठाडै उकालो छ त्यहाँ चाहिँ अलिक गाह्रो हुन्छ नदी त्यस्तै फ्लोई टाइपको रमाइलो छ लेडिज एन्ड जेन्टलम्यान उकालो चाहिँ नेक्स्ट लेभलै छ है केटा हाइट डेन्जर थाक्छ गाड गुलती हुन्छ डेन्जर थाक्यो म चाहिँ यो लेडिज एन्ड जेन्टलम्यान बवाल खतरा फिल छ यहाँ चाहिँ सोचेर आउनु होला अन्त दिनेश उकालो त है
केटाहरू त्यहाँ रिल बनाउनलाई केटा रिल बनाउनलाई चाहिँ हामी रेस्ट गरिरहेको छौँ यहाँ म चाहिँ केटा घना जङ्गलभित्र छौँ हामी नेसनल पार्क शिवपुरीमा पर्छ यो नि हाम्रो दिनेश यहाँ साइडमा दिनेश जङ्गल चाहिँ शीतल रमाइलो रहेछ भने क्या हाम्रो दिनेश तामाङ दामी ओह्रालो छ से थकित भइरहेछ उकालो उकालो चाहिँ यार केटा यति ओह्रालो हुने त्यसपछि फेरि उकालो आइहाल्छ चल्न नि मन छैन थकाइ लाग्यो भएर क्या त्यही भएर ठिक छ यतिको भए पनि ओह्रालो आइरहेछ चिलमा जाउँ दामी छ नि यो ल मेरो अगाडि दिने साझा अगाडि अवतार त्योभन्दा अगाडि तेन्जिङ यहाँबाट ओह्रालो रहेछ स्टेयर्स त्यहीँबाट कुदाइ यहीँबाट फेरि ठेल्नुपर्ने त्यस्तो रहेछ चिप्ले ढुङ्गा रहेछ नि त्यहाँ यो नयाँ ट्रेल भएर नि आइडिया नहुने क्या अब यहाँबाट गइहाल्यो ऊ त्यहाँबाट ओकालो आइदिन्छ भने जस्तो नि त्यो भएर नि अनि गियर डाङडुङ मिलाइहाल्न अलिकति गाह्रो हुने क्या एडजस्ट गरौँ न तर ठिक छ ओभरअल के हो यहाँ पसल हो कि के हो यो भित्र यहाँबाट चिलमा जाउँ ए बागद्वार ए यहीँ पो हो म त झन् यो चाहिँ आश्रम रहेछ गाई चाहिँ बिचमा केटाहरू बुडुङ बुडुङ चेन ब्यालेन्स भएको छैन कि क्या हो गाइजहरू हो नि एकछिन है त हेलो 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 बागद्वार यो हो गाइस बागद्वार चाहिँ ल त्यहाँ मेन बागद्वारको चाहिँ भिडियो बनाइन मैले मान्छे क्राउड धेरै थियो
अब यहाँबाट सुरु हुन्छ राइट दिनेश पस ल जम है छाने दिनेशले है हेलो हेलो छैन यति हो यस्तो पो ल है त मजा आइरहेछ अहिले चाहिँ हेलो हेलो मजा आइरहेछ यार केटा चिल्न जानुपर्ने हुन्छ भरे चाहिँ माइ लड ओइ फालिदिन्छ जस्तो हुन्छ त साइकलले हेलो हेलो ल लेट्स गो त्यो भाइलाई भोक लाएर खरो भएछ ओइ के मिलिरहेको छैन जस्तो छ के हो ठिक छ हेलो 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 बाटो छोड हेलो हेलो ओर्ल्यौँ रिक्स नलिउँ यस्तो ठाउँमा बा थोरै ल उसु ए ल है त गाइजहरू जाँदैछौँ हामी फ्लोइ छ मजा आइरहेछ हेलो hello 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 have a nice day have fun मेरो अगाडि दिनेश hey hello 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 ल मजा आइरहेछ केटा हाइकर सो टन्ने रहेछ आइरहेछ है चिलमा खेल्दै जानुपर्ने हुन्छ
हेलो खुला मैदान रहेछ नि कति मान्छे कस्तो भयो दाइ बवाल रमाइलो भने यार दाइ चाहिँ मजा आज तर शनिबार भएर हाइकर टन्ने टन्ने चाहिँ अलिकति हाइकर कोर्स लाग्यो सही हो हेलो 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 मजा आइरहेको छ गाइजहरू मजा आइरहेछ अहिलेसम्म चाहिँ नङ खिच्दिने हो नि त दिनेश अवतार केटाहरूले उडाएर चाहिँ उल्का छ ओइ झन्डै एकैचोटि अगाडि देख्यो नि त सँगसँगै गयो भने त्यस्तो हुन्छ केटा हो अगाडि देख्दैन ओ दिनेश कहाँ पसेको हौ सट्टै बसेको दिनेश घारीतिर मजा आइरहेछ लेडिज एन्ड जेन्टलम्यान ब्लाइन्डै हो फर्स्ट टाइम आएको त हो ट्रेल खन्दैछ ओइ दामी दामी मजा आइरहेछ यो जरा सेक्सन धेरै रहेछ जरा सेक्सनमा चाहिँ चिप्लिने चान्स हुन्छ गाइजहरू ओइ के हो मजी के हो यार कत्रो रुख रहेछ मजी मजा आयो मजा आयो मजा आयो नाइस कस्तो फ्लो छ यो सेक्सन ओके ओके ब्रदर हाम्रो ओइ ओइ म्यास कुद्दा ठिक छ नि गोप्रो हेलमेट ठोक्यो नि त गाइज हाम्रो हिन्दुस्तानबाट गेस्ट आउनु भएको रहेछ हेलो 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 दिनेश के हो ए यतै गयो होला स्टेयर्स के हो हाइकर्स कति आएको नि यार आमा नेक्स्ट लेभल यसमा चाहिँ फास्ट कुद्नै भन्दाखेरि पनि
ट्याक्क ट्रेलको फन लिँदै होइन उयो त गयो होला ए यहाँ पो रहेछ केटा साइकल टुक्यो यताबाट नागिन गुम्बा ए केटाहरूको चिकचाक छुँदैछ भर्याङ छ अब छैन होला अब एकछिन पेरेली छ माथि उकालो टपसम्म पेडल जानु दोहोऱ्याउनुपर्छ टपबाट त फेरि ल अब यहाँबाट चाहिँ थोरै पेडल सेक्सन छ अरे खै यो चाहिँ कुन चाहिँ ट्रेल कहाँ के हो थाहा छैन गाइजहरू फर्स्ट टाइम अफ माई ओइ सिधा गियर चाहिँ जहिले लेडिज एन्ड जेन्टलम्यान त्यहाँबाट चाहिँ पुरै ठेल्नै पर्ने रहेछ लाली गुराँस हाइट डेन्जर उकालो छ यहाँ अहिलेदेखि तल ठेल्दा ठेल्नु यहाँ ओइ लाली गुराँस फुलेछ नि केटा हो यार उहाँ यहाँ गुराँस फुलेछ ए लाली गुराँस केटा पुरै गुराँस फुलेछ केटाहरू हिँड्यो Okay. Let's go! Chill my da. Oi, view ta. Dami. Dami. Dusty. दामी छ मजा आइरहेछ केटा चिलमा जाउँ खेल्दै जाउँ ब्रेकिङहरू ब्यालेन्स गर्दै सिक्दै जानु पर्ने हुन्छ म चाहिँ किनभने म अझै पनि त्यो नयाँ बाइकमा फ्यामिलियर भइसकेको छुइनँ म केटाहरूले धुलो चटाइदियो नि त हाँ ओ ल यार मासला त्यो रुखमा मुजी मैले नभन्नु पर्ने रहेछ यहाँ चाहिँ सरप्राइज ग्यापहरू छ हेलो साखु ट्रेल पो याद आयो त मलाई त केटा
आमामा धुलो त केटाहरूले एक हप्तालाई पुग्ने गरी खुवाइदिइहाल्यो नि। ओइ मान्छे ऐट धुलो हेर केटाहरूको आमामा। तर मजा रहेछ, फ्लोइ रहेछ। मलाई चाहिँ यो ट्रेल चाहिँ साको ट्रेल उल्टो कुदाएको जस्तो याद आयो क्या, त्यस्तै फिल भयो मलाई चाहिँ। हेलो दामी गइट ग्राभिटी फिल स्वाई यहाँ तान्दाखेरि चाहिँ यहाँ बुरास फुलेर पनि झर्न थालेछ गाइजहरू। केटाहरू तो पानीले होला अगाडि, ठिक छ। म नि ओइ हेलो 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 बहिनीहरू केटाहरूले सातो उडाइदियो होला अगाडि। यहाँ चाहिँ चिल्मै जानुपर्ने हुन्छ आमामा। हेलो भन्दै हिँड्नुपर्छ। दामी मजाको रहेछ ट्रेन चाहिँ। माथि हिमाल ट्रेक गएको याद आयो। हेलो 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 आयो सही मजा आयो यार। ओइ हेलो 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 आएको छ कति धेरै। हेलो हेलो आमा क्याबमै जानुपर्छ क्या। हेलो हेलो हजुर छैन छैन लास्ट यति हो। आया ओइ पुगेन नि। तर पनि ठिकै छ, हात दुख्ने भएर झ्याउ लाग्यो ब्रेक हान्दा हान्दा। हेलो हेलो कस्तो छ यार खबर? ठिक छ यार। चिना जतिको के छ कस्तो छ दियो। हेलो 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 हो तर्सा छैन नि। हेलो सिस्टर थोरै ला। ओ बाख्रा गराइछ त यहाँ कति धेरै मान्छेहरू। रिबाउन्ड चाहिँ थ्याङ्क यू भेरी मच। आज चाहिँ भरे हान्दा हान्दा मादिने गयो भने यस्तो हो। ल जाउँ। टारको गोटी सोटी सब झर्दा झर्दा त ठिक छ त्यो केटा हेर कराएको। आइट्स मादर माकी डग्स। आइट्स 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 आइट्स
हो क्वाड बाइक फरेन सेक्सन नि सकियो केटा हो आऊ दिनेश ओके लेट्स गो बहिनीहरूले लाली गुराँस पुरै टिपेर ल्याएछ खेल्न जानु पर्यो भनेको हो गाइजहरू यस्तरी पाटो पुट्टा पारेर माटो नि ब्ल्याट कराएर म भन्छ मलाई चाहिँ इरी लाग्छ ओहो झन्दै तेन्जिङ झन्दै यो अन्त पारा शैली होइन त लगेडा हो अब यहाँबाट हामी हेलिप्याड हान्छौँ रेशमी यो कपाल ल है त यहाँ छ ट्राई गर्छु नि ल है केटा हो ल आऊ ल बिस्तारै ल ल है त केटाहरू तोप हान्नी त हाल्यो चिल्न जानुपर्ने हुन्छ म चाहिँ केटा ठुलो पाइपमा चाहिँ साइकल हुन्छ है केटा पाइप चाहिँ एकदम चिल पाराले यस्तो जानुपर्ने हुन्छ अरू भने सबै ठिक छ यस्तोमा चिप्लिन्छ है केटा हेलो केटाहरू त रुखै टिप्दै क्या हो गुराँसको यहाँबाट स्वाट यता छिर्यो भने दामी हुन्थ्यो हेलो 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 थोरै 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 के हो केटाहरू के भाइ यार गुराँसै गुराँस त हातभरि है आमामा कति गुराँस यार केटाहरूको हातभरि गुराँसै गुराँस रहेछ त आएन ल म
दामी मजा आइरहेछ मजा लिइरहेको छु म केटाहरू धुलो उडाएर मजा आइरहेछ लेडिज एन्ड जेन्टलम्यान Let's go. Right. Right. पीछे देखो